नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा चाहिँ तपाईँको जन्म कुण्डलीसँग सम्बन्धित रहेर एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। आजको व्यवसायमा मैले तपाईँको चिनाको आधारमा तपाईँको सन्तान जुन छन् नि, ती कम भए तापनि श्रेष्ठ कोटिका सन्तान हुने योगको बारेमा जानकारी दिँदैछु। त्यसो त हामीले कुनै पनि चिनामा सन्तानको स्थिति विचार गर्न, पहिलो सन्तानको स्थिति विचार गर्न तपाईँ हामीले पञ्चम भावबाट अध्ययन गरिन्छ, दोस्रो सन्तान सप्तम भावबाट, तेस्रो सन्तान नवौँ भावबाट विचार गरिन्छ। तर मैले एउटा मात्रै यस्तो स्थितिको बारेमा जानकारी दिँदैछु जुन स्थिति यदि तपाईँको चिनामा मिल्छ, लाग्छ यदि भने तपाईँको जीवनकालमा सन्तान सुख श्रेष्ठ मिल्छ, तर तपाईँको सन्तान चाहिँ कम हुन्छ। हुनसक्छ एउटा मात्रै राखेको हुनसक्छ तपाईँको चिनामा, हुनसक्छ दुईवटा मात्रै राखेको हुनसक्छ, तर जति सन्तान राखेको छ नि, जति सन्तान राखेको छ त्यो सन्तान चाहिँ तपाईँको जीवनकालमा अत्यन्तै श्रेष्ठ कोटिको रहन्छन् र उनीहरूद्वारा तपाईँको जीवनकालमा तपाईँलाई सुख पनि मिल्छ र सन्तोष पनि मिल्छ। सो स्थितिसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। यदि तपाईँको चिनामा यहाँनिर मैले चाहिँ नि तपाईँहरूलाई बताउँदै गर्दाखेरि तपाईँले चाहिँ यो क्रसरमा पनि विचार गर्नुहोला, यो चाहिँ रातो सर्कल जुन चलिराखेको छ नि यसमा विचार गर्नुभयो यदि भने तपाईँलाई बुझ्नका लागि सजिलो हुनेछ। र मैले तपाईँहरूको बिचमा जसले चाहिँ ज्योतिषको कुनै पनि चिज बुझ्नुभएको छैन उहाँहरूलाई पनि बुझ्नका लागि सजिलो हुने गरी जानकारी दिनेछु। र म तपाईँहरूलाई सँगसँगै एउटा चिज के पनि बताउन चाहन्छु भन्दा, ज्योतिषका कुनै पनि ग्रन्थहरूलाई तपाईँले जम्मा गर्नुहोस्, चाहे फलदीपिका होस्, चाहे होराशास्त्र नै किन नहोस्, चाहे उत्तरकालामृत किन नहोस्, चाहे कुनै पनि ज्योतिषका ग्रन्थहरूलाई एकै ठाउँमा जम्मा गर्नुहोस् तपाईँले, र कुनै पनि ज्योतिषका सूत्रहरू जो हुन्छन् नि हुबहु चाहिँ कुनै पनि चिनामा लाग्दैन, त्यसका लागि तपाईँ हामीले चिनाहरूको कलेक्सन गरेर चिनाहरूमाथि चाहिँ तपाईँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ, आफ्नै तर्फबाट आफ्नै प्रयासमा तपाईँ हामीले प्रयास गर्नुपर्ने हुन्छ। जति प्रयास गर्न सक्छौँ तपाईँ हामीले त्यति नै तपाईँ हामी योग्य बन्न सक्छौँ। एउटा हिन्स दिन्छन् ती ग्रन्थहरूले र ती हिन्सको आधारमा तपाईँ हामीले प्र्याक्टिकल्ली अध्ययन गर्नुपर्ने हुन्छ र धेरै कुण्डलीको कलेक्सन गरेर तपाईँ हामीले रिसर्च गर्नुपर्ने हुन्छ आफ्नै तर्फबाट। र आजको यो व्यवसायमा चाहिँ मैले तपाईँलाई चाहिँ जुन जानकारी दिँदैछु सो चाहिँ सन्तान सुखसँग सम्बन्धित रहेको छ। यहाँनिर जुन क्रसर लगेको छु मैले, यो भाव जुन छ नि यो भावलाई चाहिँ पञ्चम भाव भनिन्छ र यो भावलाई चाहिँ लग्न भाव भनिन्छ। यदि तपाईँको चिनामा यो पञ्चम भावको स्वामी ग्रह यहाँनिर लग्नमा गइबसेको छ र पञ्चम भावमा कुनै पनि ग्रह छैनन् यदि भने तपाईँको सन्तान श्रेष्ठ कोटिको रहन्छन्, तपाईँको जीवनकालमा तपाईँलाई पूर्ण रूपमा सन्तानको सुख मिल्छ, तपाईँको सन्तान जति छन् सो सन्तान तपाईँको योग्य सन्तान रहन्छन्, उनीहरू योग्य बन्छन्, समाजमा श्रेष्ठ कोटिको मान सम्मानको प्राप्ति हुन्छ तपाईँलाई, र तपाईँलाई बुढेसकालमा पनि तपाईँको सन्तान तपाईँको सहारा बन्छन्। तर यहाँनिर चाहिँ यो पञ्चम भावमा राहु छ तर पञ्चमेश यहाँनिर लग्नमा गइबसेको छ। तपाईँको चिनामा चाहिँ यो पञ्चम भावमा राहु भएको ठाउँमा कुनै पनि ग्रह हुनुहुँदैन र यहाँनिर लग्नमा 11 नम्बर लेखिएको ठाउँमा चाहिँ पञ्चम भावको स्वामी ग्रह गइबसेको छ यदि भने तपाईँलाई श्रेष्ठ कोटिको सन्तान सुख मिल्छ, तपाईँको सन्तान
समाजमा मान सम्मान यस प्रसिद्धि आदि प्राप्त गर्ने उच्च कोटिका सन्तान हुन्छन् र तपाईँलाई बुढेसकालमा समेत सन्तान सुखको प्राप्ति हुन्छ। तर एउटा कुरो, तपाईँको चिनामा चाहिँ फेरि गुरु केतु तथा गुरु राहुको युति चाहिँ हुनु हुँदैन, किनकि गुरु ग्रह सन्तानको कारक मानिन्छन्, भाग्यको कारक मानिन्छन्, स्त्रीहरूको चिनामा उनको पतिको कारक मानिन्छन्। कहीँ न कहीँ गुरु केतुको युति तथा गुरु राहुको युति जुन भन्छ नि, त्यो युतिले चाहिँ सन्तान सुखलाई बाधित गरिदिन्छ। मुख्यतः पुत्र सन्तानको सुख एवं पुत्र सन्तानद्वारा मिल्ने सुखलाई चाहिँ बाधित गरिदिन्छ। त्यसका लागि चाहिँ तपाईँ हामीले कुण्डलीको समग्र स्थितिलाई अध्ययन गर्न जरुरी छ। यदि तपाईँको चिनामा मैले बताएको जस्तै योग र स्थिति बन्छ यदि भने तपाईँ शैक्षिक क्षेत्रमा श्रेष्ठ कोटिको विद्या आर्जन गर्ने योग बन्छ तपाईँले, तपाईँलाई आफ्नो समाजमा उच्च कोटिको मान सम्मान प्राप्तिको योग बन्छ। तपाईँ यस्तो स्थितिमा तपाईँ सरकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ यदि भने पनि सरकारी क्षेत्रमा समेत तपाईँको श्रेष्ठ कोटिको प्रसिद्धि मिल्छ। तपाईँ यदि राजनीतिमा आबद्ध हुनुहुन्छ, तपाईँको चिनामा अन्य योग तथा स्थितिलाई हेर्दा राजनैतिक क्षेत्रमा सफलता पाउने योग छ र तपाईँको चिनामा पञ्चम भावको स्वामी ग्रह लग्नमा गइबसेको छ यदि भने तपाईँलाई राजनैतिक क्षेत्रमा समेत तपाईँलाई सफलता उच्च कोटिको सफलताको योग मिल्छ र तपाईँ चाहिँ समाजमा प्रसिद्ध पनि हुनुहुन्छ। र तपाईँले यदि मैले बताएको जस्तै योग तपाईँको चिनामा मिल्छ यदि भने तपाईँ हत्तपत्त आफ्ना चिजहरू अर्कालाई दिन चाहिँ चाहनुहुन्न, दिन चाहिँ मान्नुहुन्न, किनकि त्यो जुन तपाईँको स्वभावगत हिसाबले चाहिँ त्यो गुण तपाईँभित्र विकसित गरिदिन्छ र तपाईँ चाहिँ हमेसा ज्ञानलाई चाहिँ सर्वोपरि ठान्ने र ज्ञानलाई चाहिँ आफ्नो शिरमा लिएर हिँड्ने प्रकृतिको हुनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त मैले बताएको चिजलाई अन्त्यमा म पुनः एकपटक तपाईँलाई सम्झाउन चाहन्छु। जस्तो तपाईँको चिनामा यहाँनिर तिन नम्बर लेखिएको ठाउँमा, यहाँनिर जुन ठाउँमा राहु छ नि, त्यो ठाउँमा चाहिँ तपाईँको कुनै पनि ग्रह नहोस् चिनामा। र तपाईँको यदि यहाँनिर जुन ठाउँमा मैले सर्कल राखेको छु त्यो ठाउँमा चाहिँ एक अथवा आठ नम्बर लेखिएको छ यदि भने त्यसको स्वामी ग्रह मङ्गल हुन्छन् र मङ्गल चाहिँ तपाईँको लग्नमा छ यदि भने तपाईँलाई श्रेष्ठ कोटिको सन्तान सुख मिल्छ। तपाईँको सन्तान त कम हुन्छन् तर जुन सन्तान हुन्छन् सो सन्तान चाहिँ तपाईँको श्रेष्ठ कोटिको हुन्छन्। त्यसै गरी तपाईँको यहाँनिर चाहिँ दुई अथवा सात नम्बर लेखिएको छ र यहाँ कुनै पनि ग्रह छैनन् र दुई अथवा सात नम्बरको स्वामी ग्रह शुक्र हुन्छन् र सो शुक्र चाहिँ यहाँनिर लग्नमा गइबसेको छ यदि भने तपाईँको सन्तान सुख तपाईँलाई तपाईँको जीवनकालमा श्रेष्ठ सन्तान सुख मिल्छ। कम सन्तान हुन्छन् तर जुन सन्तान हुन्छन् सो सन्तान चाहिँ तपाईँको श्रेष्ठ हुन्छन्। त्यसै गरी तपाईँको यहाँनिर तिन अथवा छ नम्बर लेखिएको छ यदि भने सोको स्वामी ग्रह बुध ग्रह हुन्छन् र सो बुध ग्रह चाहिँ तपाईँको यहाँनिर लग्नमा गइबसेको छ यदि भने तपाईँलाई आफ्नो जीवनकालमा श्रेष्ठ सन्तान सुख मिल्छ। तपाईँको सन्तान कम भए पनि तपाईँको जीवनकालमा सन्तानको सुख पूर्ण रूपेण मिल्छ र बुढेसकालमा सन्तानको सहारा अवश्य पनि मिल्छ। त्यसै गरी तपाईँको यो ठाउँमा चार नम्बर लेखिएको छ र यहाँ राहु लेखिएको ठाउँमा कुनै पनि ग्रह छैन तपाईँको चिनामा र यहाँनिर चाहिँ चन्द्रमा ग्रह छ यदि भने यस्तो स्थितिमा तपाईँलाई श्रेष्ठ किसिमको सन्तान सुख मिल्छ। त्यसै गरी यहाँनिर तपाईँको पाँच नम्बर लेखिएको छ र यहाँ कुनै पनि ग्रह छैन र यहाँनिर चाहिँ तपाईँको सूर्य ग्रह गइबसेको छ यदि भने पाँच नम्बरको सिंह राशिको स्वामी ग्रह सूर्य लग्नमा गइबसेको छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई श्रेष्ठ सन्तान सुख मिल्छ र तपाईँको सन्तान अत्यन्त श्रेष्ठ कोटिको रहन्छ। त्यसै गरी तपाईँको यहाँनिर चाहिँ दस र एघार नम्बर लेखिएको छ र राहु लेखिएको ठाउँमा कुनै पनि ग्रह छैन र यहाँनिर चाहिँ तपाईँको चिनामा शनि ग्रह गइबसेको छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई श्रेष्ठ कोटिको सन्तान मिल्छ। तपाईँको सन्तान कम भए पनि तपाईँको एकै सन्तान पनि
सयौँ सन्तान बराबरको सुख प्रदान गर्ने सामर्थ्य भएको हुन्छ। त्यसै गरी तपाईँको यहाँनिर 9 र 12 नम्बर लेखिएको छ र त्यसको स्वामी ग्रह गुरु चाहिँ तपाईँको लग्नमा गइबसेका छन्। यदि भने यस्तो स्थितिमा तपाईँको सन्तान सुख तपाईँलाई श्रेष्ठ मिल्ने हुन्छ। तपाईँको सन्तान कम भए पनि तपाईँलाई सन्तानको माध्यमद्वारा श्रेष्ठ कोटिको सुख मिल्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।